2, 3, go. Hello everyone, welcome to our BSG Podcast Season-2 raw version. Okay, back to the army life. Okay. हैन अनि तपाई एन्टी पोचिङ क्याम्पेनमा एकदमै भूमिका थियो तपाईको while you were in army. अब मेरो पहिलेदेखि नै यो प्रकृतिप्रति रुचि, वाइल्ड लाइफ प्रति रुचि हैन, अनि चराहरूप्रति अब पहिला ज्ञान नभएर अब चराहरू मार्दै त्यस्तो गर्ने नि अब त्यो बेलादेखि चराहरूको बिहेभहरू त्यो अब ज्ञान नभएर मारेर त्यो गर्ने त्यो बच्चा बेला गर्यो होला, तर चराको बिहेभहरू यो कुन चरा कति बेला आउँछ, चाँचरहरू भने के हो, खोलदोबी भने के हो, त्यो बेलादेखि नै हामी त्यो नेपाली नामहरू अहिले पनि त्यो बेलाको नेपाली नामहरू अहिले पनि त्यो एक्जिस्ट छ क्या। त्यो बेलादेखि नै त्यो मलाई चाहिँ नेचरप्रति एकदमै रुचि थियो। अनि आर्मीमा जाइसकेपछि नि अब मैले अघि भने अहिले 13 वर्ष जति दरबारमा बसे तापनि म आर्मीमा अब अरू बाहिरतिर काम गर्दाखेरि प्रायः जसो मेरो करियर चाहिँ नेसनल पार्कतिर नै सब भयो। म अब सेकेन्ड लकडाउनमा पास भएर जाँदाखेरि नै चितवन राष्ट्रिय निकुञ्जमा पहिला चाहिँ रोयल चितवन नेसनल पार्क पनि थियो हैन, वर्ल्ड हेरिटेजमा पनि एनलिस्ट भएको हैन। त्यहाँ म सेकेन्ड लेफ्टिनेन्ट हुँदाखेरि सौरामा बसेर मैले एउटा पोस्टपति भएर काम गरेको थिएँ हैन। अनि त्यो बेलादेखि नै कन्जर्भेसन भने के हो, वाइल्ड लाइफको इम्पोर्टेन्स के हो, किन नेसनल पार्कहरू चाहिन्छ नेपालमा भन्ने कुराहरू चाहिँ मलाई त्यो बेलादेखि नै इन्ट्रेस्ट थियो। त्यही बेलादेखि नै हातमा त्यो बेला त क्यामेराहरू दूरबीनहरू त हुन्थ्यो, तर क्यामेराहरू लिएर यस्तो फोटो खिच्ने चलन पनि थिएन, अब त्यो अफोर्ड पनि गर्न सकिन्थेन। त्यो बेला त अब आफू त सेक्युरिटीको जिम्मा लिएको मान्छे, तर तैपनि नेचरमा भित्र गएपछि चराहरू यसो हेर्ने त्यो चाहिँ एउटा मलाई इन्ट्रेस्ट हुन्थ्यो। बर्ड बुकहरू बोकेर हेर्ने चरा चिन्ने चाहिँ गर्थेँ म। अनि तपाईको त्यति बेला अब एन्टी पोचिङको क्याम्पेनिङका कामहरू पनि थुप्रै गर्नुभयो एज अ आर्मी अफिसर्स हैन तपाईलाई। अनि यो तपाईको तपाईँ कहाँ पुग्नु भएको थियो, डोल्पा हैन? अब मैले पहिला भनिहालेँ सेकेन्ड लकडाउन हुँदा चितवन राष्ट्रिय निकुञ्जमा काम गरेँ म 2 वर्ष। चितवन राष्ट्रिय निकुञ्जको मलाई चप्पा पोस्ट अघि तिमीले भने नि कहाँको पोस्टहरू सबै त्यो पोस्टहरू गएको छु। कसारा हेडक्वार्टरमा बसेको छु, सौरा बसेको छु, यता गाजापुर पश्चिमपट्टि अब नवलपुरतिरको पोस्टहरू पनि बसेको छु हैन, सबैतिर बसेको छु म चितवनमा बस्दाखेरि चाहिँ। त्यसपछि म कम्पनी कमान्डर भएर वेन आई वाज मेजर भएपछि चाहिँ आर्मीमा इन्डिपेन्डेन्ट कमान्ड गर्नुपर्छ। अनि त्यो सिलसिलामा म चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ म त्यहाँ के अरे पोस्टिङ भयो मेरो। हजुर, त्यहाँ चाहिँ म कम्पनी कमान्डर भएर म काम गरेँ। कति वर्ष बस्नु त्यहाँ चाहिँ 2 वर्ष, त्यो बेलामा 2 वर्ष बसेँ। 2 वर्ष बसेर म कम्पनी कमान्डर भएर त्यहाँ काम गरेँ। त्यो बेला द्वन्द्वकालै थियो हैन। त्यो द्वन्द्वकालमा चाहिँ हाम्रो चाहिँ उद्देश्य चाहिँ कन्जर्भेसन अथवा चाहिँ वाइल्ड लाइफ प्रोटेक्सन भए तापनि, तर त्यो बेलामा चाहिँ सिचुएसनले गर्दा हामी चाहिँ एकै ठाउँमा बसेर आफ्नो क्याम्प प्रोटेक्सन गर्ने र जनताहरूको वरिपरि जनताहरूको आफ्नो चाहिँ जिम्मेवारी पुरा त्यसमा चाहिँ लाग्यो। तैपनि जङ्गलभित्रको त्यो कुराहरू त्यहाँ हाम्रो चाहिँ पेट्रोलिङहरू हैन, एन्टी पोचिङ गर्ने, अब चोरी सिकारी नियन्त्रण गर्ने कामहरू चाहिँ हामी अब राष्ट्रिय निकुञ्जको चिफ वार्डेनसँग कोअर्डिनेट गरेर त्यो चाहिँ त्यो मेजर हुँदाखेरि पनि मैले त्यहाँ काम गरेँ। पछि पनि म फेरि बटालियन कमान्डर भएर पनि म त्यहाँ बर्दिया राष्ट्रिय निकुञ्जमै फेरि बटालियन कमान्डर भएर पनि म काम गरेँ अर्को 2 वर्ष। त्यसपछि म जुम्लामा गएँ। जुम्लामा चाहिँ जुम्ला भनेको चाहिँ कर्णालीको आर्मीको अब चाहिँ हेडक्वार्टर भयो हैन, ब्रिगेड हेडक्वार्टर। अब प्रायः जसो युनिटहरू चाहिँ नेसनल पार्क प्रोटेक्सनमै छ क्या। रारामा एउटा कम्पनी छ, रारा राष्ट्रिय निकुञ्ज सुरक्षाको लागि, डोल्पा सेफ फोक्सुन्टो सुरक्षाको लागि त्यहाँ छ। म त अब जुम्लामा बसेपछि त मेरो जिम्मेवारीको म चाहिँ अपरेसन अधिकृत थिएँ, अपरेसनको कमान्डर थिएँ। अपरेसनले त अब त्यहाँ हेर्नु पऱ्यो नि। अनि रारा राष्ट्रिय निकुञ्जको पनि मैले घुम्ने मौका पाएको छु। त्यहाँको अब संरक्षणमा मैले चाहिँ योगदान केही हदसम्म दिएको छु। त्यस्तै गरेर डोल्पामा पनि त्यस्तो अब डोल्पाको चाहिँ सेफ फोक्सुन्टो राष्ट्रिय निकुञ्जमा पनि म आफै फिजिकली जुम्लादेखि हिँडेर गएर अनि पोस्टहरू घुम्दै 5000 मिटरको भन्दा माथिको 2-3वटा पासहरू हिँड्दै म चाहिँ जुम्लाबाट 7 दिन लगाएर सेफ फोक्सुन्टो नेसनल पार्कमा गएर त्यहाँ चाहिँ अब त्योभन्दा माथि अप्पर डोल्पोतिर गएर मेडिकल क्याम्पहरू गरेर अनि त्यहाँको जनताहरूलाई चाहिँ
अवेर गराउने त्यहाँ चाहिँ अब स्नो लेपर्डहरू पाउने माथिहरू त्यो त्यहाँ चाहिँ अब त्यो तिनीहरूले पहिला अब स्नो लेपर्ड मारेर छालाहरू राख्ने त्यस्तो गर्दो रहेछ अनि हामीले चाहिँ मेडिकल क्याम्प गर्दाखेरि जनताहरूलाई सम्झाएर यस्तो गर्नु हुँदैन अहिले त राष्ट्रिय निकुञ्जको नियमावलीमा यस्तो छ तपाईँलाई पछि पक्रियो भने कारबाही हुनसक्छ तपाईँको बरु त्यस्तो केही छ भनेदेखि ल्याएर अहिले बुझाउनुहोस् बरु केही गर्दैन पछि फेरि कानुनी रूपमा गयो भने त तपाईँहरूलाई अप्ठ्यारो पर्छ भनेर हामीले चाहिँ गाउँलेहरूलाई मोटिभेट गर्दाखेरि त्यहाँको गाउँलेहरूले स्नो लेपर्डको छालाहरू ल्याएर बुझा पनि थियो अनि त्यो मैले त्यहाँ तपाईँको त्यो हिस्ट्री हेरेको थिएँ त्यसमा होइन फेसबुकमा अनि टन्नै त्यो हाते बन्दुकहरू पनि लिएर आएर चाहिँ त्यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज भनेको चाहिँ अहिले एकदमै अलिक डाइभर्सिटी बढी भएको निकुञ्ज हो त्यो चाहिँ त्यहाँ चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज मान्छेहरू घुम्न जान्छ बर्दियाको त्यो ठाकुरद्वार र त्यो कर्णाली फ्लोट प्लेनमा मात्रै हामी बाघहरू हेर्न जान्छौँ तर बर्दिया गइसकेपछि निकुञ्जमा गइसकेपछि बबै भ्याली छ त्यहाँ बबै नदी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको बिचबाट बग्छ त्यो बबै भ्यालीमा छ मेन साम्बारहरू टाइगरहरू होइन अनि ब्ल्याक बक होइन ब्ल्याक बक त उसमा हो राष्ट्रिय निकुञ्जमा चाहिँ ब्ल्याक बक पाउँदैन हो र कहाँ पाउँछ भने ब्ल्याक बक त यहाँ यता खैरापुर भन्ने बर्दियाको झनै गुलेरिया यतापट्टि त्यो छुट्टै सेन्चुरी हो त्यो ब्ल्याक बकको त्यो छुट्टै हो राष्ट्रिय निकुञ्जभित्र होइन हो त्यहाँ चाहिँ अब उत्तरी बोर्डर चाहिँ सुर्खेतसँग बर्दिया राष्ट्रिय निकुञ्जको उत्तरी बोर्डर चाहिँ सुर्खेतसँग जोडिएको छ त्यहाँ चाहिँ अब हाम्रो पाउँछ हामी बस्ने दक्षिणतिरको पोस्टहरू त्यहाँ बस्ने त्यहाँ चाहिँ एकदम फ्री न आर्मीको पोस्ट थियो पहिला न केही थियो त्यो बेलामा त्यहाँ धेरै चोरी सिकारी हुन्थ्यो र हरेक घरको हरेक के अरे सर्वसाधारणको घरमा चाहिँ एउटा बन्दुक हुने उनीहरूको पेसै अब खेतीपाती गर्ने खेतीपाती सकेपछि शिकार गरेर त्यसको अब कोही बेच्ने खाने त्यस्तो चाहिँ व्यापक थियो त्यो पहिला त्यो बेलामा हामी चाहिँ त्यहाँ गएर त्यो जनताहरूलाई त्यसै गरेर मोटिभेट गरेर उहाँहरूको घरमा बन्दुक छ सबैलाई थाहा छ त्यो त्यहाँको चाहिँ कम्युनिटी अब वडा अध्यक्षहरूलाई बोलाएर उनीहरूलाई ब्रिफिङ गराएर जनताहरूलाई त्यहाँ गरेर त्यो बेलामा चाहिँ हामीले त्यो एन्टी पोचिङ क्याम्पेन अन्तर्गतै उनीहरूलाई मोटिभेट गरेर उनीहरूको घरको बन्दुक उनीहरूले नै बोकेर ल्याएर हामीलाई बुझाउनु पर्ने भन्ने त्यस्तो एउटा चाहिँ हामीले क्याम्पेन गरेको थियौँ सबले ल्याएर बुझाएको किनभनेदेखि राष्ट्रिय निकुञ्जमा र राष्ट्रिय निकुञ्जको वरिपरि बफर जोन हुन्छ बफर जोनमा बस्ने जनताहरूलाई हामीले के भनेर उनीहरूलाई मोटिभेट गऱ्यौँ होइन तपाईँले यसरी चोरी सिकारी गर्ने होइन तपाईँले गर्नु हुँदैन यो चाहिँ नियमावलीमा हुँदा यस्तो हुन्छ कानुनअनुसार कारबाही भयो भने जेल जानुहुन्छ त्यस्तो गर्नुभन्दा पहिला गर्नु सट्टा तपाईँहरूले आफूसँग भएको बन्दुकहरू बुझाउनुहोस् तपाईँहरूलाई निकुञ्जले प्रशासनले गभर्मेन्टले सपोर्ट गर्छ नि किनभनेदेखि नियममै के छ भनेदेखि बफर जोनमा बस्ने मान्छेहरूलाई चाहिँ कम्युनिटीहरूलाई राष्ट्रिय निकुञ्जबाट आम्दानी भएको झन्डै 50% बजेट चाहिँ गएर उनीहरूको कम्युनिटीमा त्यहाँ त अब जङ्गली जनावरले दुःख दिएको हुन्छ जङ्गली जनावरले कसैको अब क्षति गराएको हुन्छ बाली नाली क्षति गरेको हुन्छ त्यसको चाहिँ कम्पनसेट चाहिँ गभर्मेन्टले गरिदिएको हुन्छ क्या त्यो कुराहरू जनताले बुझेको हुँदैन तपाईँहरूले पैसा कहाँबाट पाउनुहुन्छ त्यहाँ अन्तभन्दा बफर जोनको कम्युनिटीको लाइफस्टाइल चाहिँ अलिकति राम्रो हुन्छ कम्पेयरिङ अब नजिकको अरू गाउँभन्दा चाहिँ राम्रो हुन्छ त्यहाँ पानीको व्यवस्था गर्दै हुन्छ मेडिकलको हामीले नै क्याम्पहरू गर्छौँ होइन हो त्यो कुराहरू मोटिभेट गरेर उनीहरूले चाहिँ स्वतस्फूर्त आफ्नो घरको भएको बन्दुकहरू ल्याएर बुझाएर उनीहरूलाई ससामान टिका लगाएर त्यस्तो गरेर एउटा गरेको त्यो चाहिँ नेपालकै पहिलो के अरे ऊ हो क्या त्यो सुरुवात गरेको एन्टी पोचिङ क्याम्पेनिङ हतियार बुझाउने चाहिँ पहिलोचोटि नै हो बर्दियामा हामीले गरेको अनि त्यसैको लागि पाउनु भएको त्यो अब्राहम लिङ्कन कन्जर्भेसन अवार्ड त्यो चाहिँ त पल्टनले पाएको अब हामी त्यहाँ आज तपाईँको नेतृत्व बेलामा त्यो त पाएको छौँ त्यसपछि जेरो पोचिङको पनि कुरा आउँछ जेरो पोचिङमा नि त अब 1 वर्षसम्म कतै गैँडा मरेन कतै कसैले मारेन कुनै पनि जनावर पोचिङमा चाहिँ रेकर्ड भएन भनेदेखि जेरो पोचिङको चाहिँ पाउँथ्यो त्यो पनि मेरो कार्यकालको दौरान त्यो पनि मैले जेरो पोचिङको अवार्ड पनि पाएको थिएँ सौरामा बोलाएको थिएँ मलाई त्यहाँ अवार्ड दिनको लागि सौरामै जानुभयो अनि वाइल यु वर इन नेसनल पार्क्स होइन तपाईँ एज अ नेसनल पार्कमा एउटा एज अ प्रोटेक्सनको हिसाबले काम गर्दाखेरि कन्जर्भेसनको लागि काम गर्दाखेरि
त्यो पोचर्सहरूसँग चाहिँ कहिले पनि त्यो भएन लाइभ फायर इन्काउन्टर भयो अब हाम्रो उद्देश्य चाहिँ अब नियममा चाहिँ निकुञ्जभित्र छिरेको मान्छेहरूलाई अब उनीहरूको इजाजत बिना छिरेकोलाई गोली हान्न पाउने भन्ने नियम पनि छ तर हामी कहिले पनि त्यसो गर्दैन उनीहरूलाई पहिला वार्निङ गर्ने किन आएको सकेसम्म पक्रिने नै गर्थ्यौँ अब भाग्ने प्रयास गर्यो अथवा चाहिँ अब जथाभावी गर्यो उनीहरूले नै हामीलाई नै उल्टो चाहिँ त्यस्तो नि छ केसहरू छ नि फायरिङ गरेर केस उनीहरू नि हामीलाई फायरिङ गरेर उनीहरू भाग्ने त्यस्तोमा त अनि आफूले नि आफू बस्नु पऱ्यो नि त्यो बेलामा चाहिँ गरिन्थ्यो त्यो बर्दियाको बर्दिया राष्ट्रिय निकुञ्जको उत्तरपट्टि चाहिँ हामीले त्यस्तो इन्काउन्टरहरू धेरै भयो म आफै हिँड्थेँ कमान्डर पुरै मलाई त हिँड्नुपर्ने होइन अब ब्यारेकमा आफू बस्नुभन्दा पनि बन्दुक बोक्यो हिँड केटा हो भने अनि गयो जङ्गलतिरै आफूलाई मनै पर्ने त्यस्तै होइन अनि त्यसरी गर्दा धेरै त्यो चाहिँ त्यो बेलामा सबैले एप्रिसिएट गरेको थियो दुन्दोकालमा चाहिँ तपाईँको चितवनमा पनि होइन तपाईँको चाहिँ एज अ आर्मी र त्यो पोचरहरू बिच चाहिँ त्यस्तो भएको घटना धेरै छ क्या एक दुईवटा समाचार पनि आएको थियो चितवनमा त्यो केसमा दुन्दोकालमा म चितवनमा चाहिँ थिएन म चाहिँ बर्दियातिर उता जाजरकोटतिर पनि बसेको थिएँ अनलाई होइन अझै खतरा कुरा छ नि दाइको मलाई थाहा छ नि इन्ट्रेस्टिङ अहिले कुरा गर्दाखेरि इन्ट्रेस्टिङ छ गरेको हो यस कन्जर्भेसनमा चाहिँ मलाई चाहिँ एउटा प्राउड फिल भएर भन्नु सक्छु कि कन्ट्रिब्युसन गरेको छु होइन तपाईँको त्यो एउटा तपाईँ एज अ एउटा नेपाली नै भए पनि एज अ तपाईँ आर्मी नै भए पनि होइन एज अ पब्लिक जे भए पनि कन्जर्भेसनलाई तपाईँको तर्फबाट आफ्नो एउटा कन्ट्रिब्युसन छ भनेर तपाईँ मान्नुहुन्छ नि कुरा किन नमान्ने म पनि मान्छु यो कुरामा चाहिँ होइन अनि किन यस्तो छ तपाईँको अब डेडिकेटेड भएर मान्छेले टाइम दिन पनि सक्दैन कन्जर्भेसन कन्ट्रिब्युसनमा होइन फोटो खिचेर फेसबुकमा अपलोड गर्दैमा त्यो कन्जर्भेसन हुन्छ मलाई लाग्दैन लाइक वाट यु डिड होइन इट वाज अमेजिङ वर्क त्यो कसैले पनि हतनपत्त थोरै मान्छेले मात्र मौका पाउँछ थोरै मान्छेले गर्छ जस्तो मलाई लाग्छ एउटा यो टिम वर्क हो हामीले मात्र गर्ने होइन कि त्यहाँ त टिम वर्क हुन्छ त्यो टिममा आफू एडजस्ट हुन सक्नुभयो किनभने अनि त्यहाँ चाहिँ अब चिफ वार्डन हुन्छ उनीहरूको आफ्नो अधिकार हुन्छ होइन एउटा चाहिँ अथोरिटी हुन्छ हाम्रो आफ्नै अथोरिटी हुन्छ हामी मेन त्यहाँ काम मिसनहरू सक्सेस गर्ने नै त्यो टिम हुन्छ क्या त्यो टिमकोमा चाहिँ एकदम अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो प्लानिङहरू बनाउनु पऱ्यो पेट्रोलिङ प्लानिङहरू बनाउनु पऱ्यो उनीहरू पनि त्यसमा चाहिँ इन्कल्केट हुनु पऱ्यो उनीहरू पनि हामीसँग समावेश हुनु पऱ्यो आर्मी मात्रै जाने होइन नि आर्मी मात्रै जाने निकुञ्जको प्रशासनको गेम स्काउटहरू त्यहाँको रेन्जरहरू त्यहाँको वार्डन साहबहरू पनि त्यो मिसनमा चाहिँ के अरे एउटा मिक्स प्लान बनाएर कोअर्डिनेटेड उसमा चाहिँ हामी अगाडि बढ्थ्यौँ क्या अब त्यहाँ गैँडा मार्ने के अरे चोरी सिकारीलाई सुर्खेतमा हामी राति एकदम मिसन क्या राति गएर घरमा सुतिरहेको ठाउँमा हामीले पक्रेर लिएर आएको छ त्यो अब भिडियो छ त्यो मैले एकचोटि कहिलेकाहीँ सेयर पनि गरिदिन्थेँ होइन त्यसमा त्यो छ त्यसरी हामी चाहिँ काम गर्थ्यौँ त्यो बेलामा चाहिँ अब को वार्डन साहबहरू म हामीहरू त्यसरी चाहिँ राति त्यसरी काम गर्थ्यौँ अनि आर्मी लाइफमा तपाईँको जुनियरहरू होइन अब उहाँहरू अहिले होला कति रिटायर पनि भयो होला उहाँहरूले के भन्नुहुन्छ आर यु द गुड कमान्डर तपाईँ साँच्चीकै एकदम राम्रो कमान्डर हुनुहुन्थ्यो भनेर भन्नु लाग्छ भन्छ होइन अब भन्नै पर्दैन किनभने आफूले गलत केही गरिरहेको छैन होइन अनि दिएको जिम्मेवारी एकदमै सही तालले निभाइएको छ अब त्यसमा त उनै छैन नराम्रो भन्नु पर्ने त कुनै कारणै छैन होइन तपाईँ फेरि आफ्टर द आई एम भेरी स्ट्रेट फरवर्ड ग्राउन्ड टु अर्थ म कमान्डर भएर फेरि अरूलाई एक गर केटा हो भन्ने होइन म त लिड बाई एक्जाम्पल हो 2 माइल दौड्ने हो भने पहिला म दौडेर मेरो टाइम यति हो केटा हो अब तिमीहरूले कतिमा आउनु पर्ला भन्ने मान्छे हो क्या म बटालियन कमान्डर हुँदाखेरि 2 माइलमा भारी बोकेर मेरो टाइम चाहिँ यति हो म यति वर्षको तिमीहरू भर्खरको 19-20 वर्षको मान्छे अब यही भारी बोकेर कतिमा आउनु पर्ला भनेर म पहिला दौडेर अनि देखाउने हो कि अनि उनीहरूलाई अहिले चाहिँ लिडरको परिभाषा अलिक चेन्ज भएको छ क्या लिड बाई एक्जाम्पल आफूले एक्जाम्पल दिएर गरेको लिडरसिप र गर त्यहाँ कुदेर आइज भनेर कम्मरमा हात लाएर जमाना छैन त्यो पहिला थियो अहिले चाहिँ आफू गरेर देखाउनुपर्छ आफू कम्पिटेन्ट हुनुपर्छ आफू फिट हुनुपर्छ आफूलाई नलेज हुनुपर्छ अनि अरूलाई गर्न सकिन्छ नि सही हो
त्यस्तो खालको मान्छे हो क्या म चाहिँ। अहिले आएर हेर्दा चाहिँ तपाईँले के देख्नुहुन्छ आर्मी नेपाल आर्मीमा धेरै चेन्जेसहरू आएको छ अनि अहिले धेरै राम्रो छ नि अहिले नट लाइक बिफोर होइन अहिले धेरै चेन्जेसहरू आएको छ यङमा अब सबैको नलेज भएको त्यही अनुसारको पहिला जस्तो छैन अहिले अब कन्जर्भेसनमा पनि भयो आफ्नो प्रोफेसनल आर्मीको प्रोफेसनल कुराहरूमा नि अब विदेशतिर तालिम हुन्छ सबै कुराहरू नेपालमा आएर हुन्छ त्यो पहिलाभन्दा राम्रो छ। तपाईँ निकै राम्रो पनि नाच्नुहुन्छ नि तिमीले चाहिँ कहाँबाट यो नाच्ने कुरा ल्याएर होइन आर्मीको मान्छे भने फिट फर द रोल क्या सबै कुरामा होइन फिट हुनुपर्छ होइन रमाइलो गर्नु पऱ्यो होइन कहाँ 10 दिन भारी बोकेर यहाँ टेन्सन लिएर बस्ने हो कि त्यहाँ मादल बजाएर डङ डङ नाचेपछि त त्यो 10 दिनको थकाइ त चढ त्यस्तो होइन म नाच्ने गाउने अब रमाइलो गर्ने त्यो सबै गर्छु। मैले फोटो देखाएको थिएँ त्यसमा होइन भिडियो हेर्दा हुन्छ मेरो होइन मैले चाहिँ फोटो देखाएको थिएँ होइन अनि त्यो पक्कै पनि त्यो तपाईँको ब्यारेकमै हुनुपर्छ ए मेरो मिसेस पनि हुनुहुन्छ दुईजना नाचेको त्यो चाहिँ जाजरकोटमा दसैँमा केटाहरू कस्तो हुन्छ भने आर्मी भनेको चाहिँ कस्तो भने अरू स्टाफहरू सिभिल कर्मचारीहरूको चाहिँ दसैँ आयो भने घर घरमा गएर आफ्नो परिवारसँग मनाउँछन् तर आर्मी भनेको चाहिँ कस्तो भने झन् बिदाको दिनमा दसैँ आएपछि आर्मीको ब्यारेकै खाली गरेर घर जाने होइन नि त्यो बेलामा त बरु हामी आफ्नो परिवार लिएर त्यहाँ गएर कमान्डरले केटाहरूसँग बसेर नाचेर गाएर उनीहरूलाई रमाइलो गराउने उनीहरूसँग दसैँ मान्ने गरेपछि उनीहरूलाई चाहिँ के अरे होमसिक हुँदैन म घर जान पाइनँ मेरो बाबुआमासँग टिको लाउनु पाइनँ भन्ने हुँदैन किनभने त्यहाँ कमान्डर मैले टिको लगाइदिनु हुन्छ त्यो एउटा इन्भाइरोमेन्ट हुन्छ उनीहरूसँग नाच्ने गाउने म त केटाहरू हुँदा पहिला सुरु गर्ने नाच्न अनि केटाहरू दिनु परेन नि केटाहरू दिनु परिहाल्यो त्यस्तो हो त्यो त्यही बेलाको फोटो पहिला आफैले नाच्दैपछि केटाले नाच्नु परिहाल्यो होइन त्यस्तो कुराहरू चाहिँ एकदम त्यो चाहिँ मोटिभेटिङ फ्याक्टर हो क्या त्यसले कमान्डरको एउटा चाहिँ त्यो हरेक कुरा हुनुपर्छ खुबी चाहिँ हुनुपर्छ त्यो अब दसैँमा अब घर जान नपाएर फ्रस्ट्रेट भएर बसेकोले कसरी ड्युटी गर्छ र द्वन्द्वकालमा जस्तोमा होइन अब लडाइँ त्यस्तो बेलामा उनीहरूलाई चाहिँ त्यो एउटा मोटिभेट गरेर उनीहरूलाई रमाइलो गराएर उनीहरूलाई चाहिँ त्यसरी राख्न सक्नुपर्छ भन्ने लाग्थ्यो अनि म चाहिँ उनीहरूसँगै बस्ने सुत्ने हिँड्ने उनीहरूसँगै अब चाहिँ एक्सर्साइज गर्ने दौड्ने त्यसो गर्थेँ। डु यु हेभ एनी ब्याड मोमेन्ट्स व्हाइल यु वर इन सिभिल वार? अब ब्याड मुभमेन्ट त अब धेरै छ होइन छोटोमा कति कन्फिडेन्सियल कुराहरू हुन्छ कन्फिडेन्सियल नै छ। अब बर्दियामा हुँदाखेरि म चाहिँ अब त्यही अघि बर्दियाको कुरा त्यहाँ एकदम बर्दियामा चाहिँ एकदम पिक उसमा पुगेको थियो त्यो द्वन्द्वको इन्सिडेन्ट हुने एकदम भएको थियो त्यो बेला चाहिँ अब हाम्रो तलब लिन जानुपर्ने थियो केटाहरूको तलब लिन जानु पऱ्यो नि त महिनामा त्यो बेलामा हिँडेर जान त्यो गाडीमा जान त एकदमै डेन्जर किनभने अब रोड साइड बम अथवा चाहिँ त्यो बम माइन्डमा परेर गाडी नै उड्ने केसहरू भएको थियो। म गुल्मपति भएर बर्दिया जानुभन्दा 3 महिना अगाडि एकजना मेजर साहब अब सबै नामसाम भन्नु परेन मेजर साहब चाहिँ भर्खर बुझ्न जानुभएको बर्दियाको त्यही गाउँ गुल्मा अनि यहाँ बुझ्ने सिलसिलामा गाडीमा आफ्नो पोस्टहरू हेर्नु पऱ्यो नि त जाँदाखेरि बाटोमा त्यो मेजर साहब र 8 जना केटाहरूको बसेको पिकअप नै 10-8 मिटर माथि उड्ने गरेर चाहिँ त्यसरी ब्लास्टमा पाएर उहाँ चाहिँ त्यहीँ बित्नुभएको। त्यस्तो ठाउँमा म गएर अब काम गर्नु पऱ्यो नि त अनि त्यही सिलसिलामा अब एकचोटि चाहिँ अब केटाहरूको तलब लिन जानुपर्ने बर्दियाको सदरमुकाम गुलेरिया चाहिँ त्यहाँबाट झन्डै 2 घन्टा 2.5 घन्टा 3 घन्टै जानुपर्ने बाटोको कारणले अब टाढा होइन अब हिँडेर जाने त सम्भवै भएन। गाडीमा जाँदाखेरि फेरि एम्बुसमा परेला पनि डर होइन अनि त्यसपछि अघिल्लो दिन हामीले जाने भनेर अघिल्लो दिन बाटोहरू क्लियर गरेर सबै गरेर पिकेटिङ सब गरेको अनि जान रेडी भएको थियो अनि एउटा फोन आयो हाम्रै अब आफ्नै साथीभाइहरूले फोन गरेर ल तपाईँहरूको मुभमेन्ट छ जस्तो छ आज तपाईँहरू मुभमेन्ट नगर्नुहोस् किनभने यहाँ हामीले चाहिँ यो रुटको यो ठाउँदेखि यो ठाउँसम्म रातभरि त्यहाँ चाहिँ के गरेको छ अब हामीलाई पनि त्यहाँ अरू मान्छेलाई नि दुध सुध ल्याउनु जाने साइकल हिँड्नेलाई पनि हिँड्न दिएको छैन त्यहाँ
त्यही भएर त्यो बाटो चाहिँ नहिँड्नुहोस् भनेर आयो। अनि के छ त त्यहाँ भने यसो त्यहाँ खनेर के गरेको छ त्यो त। त्यसपछि मैले चाहिँ के गरेँ भने अनि त्यो ट्रकमा केटाहरू तलब लिन जान हतियारसहित जान रेडी भएको थिएँ। मैले त्यहाँ स्टप गरेँ। स्टप गरेर अनि त्यो जुन इलाकामा गएर हामी चाहिँ हिँडेर गएर त्यहाँ सर्च गऱ्यौँ। सर्च गर्दाखेरि त 10 केजीको प्रेसर कुकर उसमा तल पुरै कन्सिल गरेर ठ्याक्क जोड्न मात्रै बाँकी रहेछ। यदि हामी त्यो फोन त्यो इन्फर्मेसन थाहा नभए म चाहिँ त्यहाँ बस्दाखेरि सबै पब्लिकसँग राम्रो रिलेसन गर्थेँ ताकि उनीहरूले हामीलाई इन्फर्मेसनहरू दिनुहुन्थ्यो क्या। उनीहरूसँग राम्रो भएर बस्नु पर्ने, उनीहरूलाई हामीलाई चिडाएर बस्नु हुँदैन होइन। इन्फर्मेसन दिँदैन नि, त्यही भएर हामीले उनीहरूलाई आर्मीले गर्नुपर्ने सहयोगहरू हामीले गर्नुपर्ने उहरू सबै गर्थ्यौँ। अनि इन्फर्मेसन त्यो चाहिँ एकदमै डर लाग्छ अहिले सम्झ्यो भने। त्यो भए मेरो अब त्यहाँ प्लटुनै जान्थ्यो। प्लटुन भनेको जाने 30 जना प्लस जान्छ नि त ट्रक। त्यो सबैजना ऊ हुन्थ्यो होइन, हताहत हुन्थ्यो। त्यो त एकदम रेडी भएर बस्यो। त पछि हामीले पत्ता लगाएर खोलेर त्यहाँ त्यो पड्काउने ऊहरू पनि भेट्यो। अनि त्यहाँको चाहिँ अब त्यहाँको जुन इन्सर्जेन्टहरू थियो नि त्यहाँ तिनीहरू पनि भेट्यो होइन। त्यो चाहिँ सम्झिँदा अहिले अलिक लाग्छ है। त्यो चाहिँ त्यो नियरली डेथ एक्सपिरियन्स हो तपाईँको त्यो? किनकि त्यहाँ त चान्सै छैन त्यो भएको भए त। म फेरि आफै जाने नि त। अब गएको अब सकेट बमहरू उनीहरूले लक्किली अब सकेट बम चाहिँ कस्तो भने टेक्नोलोजी चाहिँ उनीहरूको अब बनाउने तर 100वटा बनायो भने जम्मा 15-20वटा मात्रै पड्किने क्या। त्यो अब त्यो चाहिँ अनुभव हुँदा मलाई त्यति डर लाग्दैन। सकेट बम गुर्र गुडेर मेरै अगाडि आयो होइन। मैले अब पड्क्यो भने त ऊ आज पड्किन्छ जे एक लात बुटले हानेर अलिक पर पड्किन्छ पड्क्यो तर अलिक पर गएर पड्क्यो खासै के भएर त्यस्तो अब त्यस्तो नियरली डेथ एक्सपिरियन्स भन्छ नि त्यो थोरै मान्छेले मात्र एक्सपिरियन्स गर्छन्। अनि तपाईँलाई के लाग्छ खास त्यो यो सिभिल वार त राम्रो होइन नि? हो त राम्रो होइन त्यो त कहाँ राम्रो हुँदै होइन नि त्यसले त्यो हुँदाखेरि त कति वर्ष धकलियो नि त पछाडि देश होइन? 50 वर्ष धकलियो नि। अहिले त्यही बनाउँदैछ, अहिले त्यही बनाउनु सकेको छैन, त्यही भत्किया त बनाउनु सकेको छैन, अरू विकास गर्ने त चान्सै छैन नि। हो कि होइन? त्यही हो रियालिटी त त्यही होइन। अब मैले एउटा नबुझेको कुरा के अब त्यो द्वन्द्वकाल हुनुभन्दा अगाडि नि त व्यवस्था यही त थियो नि, प्रजातन्त्रै थियो, पार्टीले नै चलाएको थियो। त्यो बेलामा चाहिँ किन मिलेनन्? अहिले चाहिँ मिलेर गठबन्धन गर्न चाहिँ हुने, त्यो बेलामा मिलेर चाहिँ देश चलाएको भए राजाले त हुन्न त भन्थेन त्यो बेलामा। ल हामी मिलेर चलाउँ दिन्छु नै भनेको राजाले त, किनभने प्रजातन्त्र आइसकेको थियो नि त्यो बेला मिलेको भए त। अनि यत्रो दाजुभाइ 17,000 त मर्थे त? मर्दैन नि। आर्मीले मार्यो भन्छन्, खालि आर्मीलाई दोष लाउँछन् होइन। अनि आर्मीले किन मार्यो त? आफू बच्नलाई त बच्दाखेरि त मार्नु परेन? अब सेल्फ डिफेन्डेन्ट लाइक त पऱ्यो नि त। सुरु नै नभए त आर्मीले त कहाँ मार्छ त होइन? अब त्यो हो क्या सिभिल वारमा चाहिँ लस हुन्थेन भन्ने एउटा चाहिँ फेरि एउटा भनाइ छ नि त, चर्चित भनाइ छ नि त, एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार होइन त। वारमा र लभमा चाहिँ फेयरै हुन्छ सबै कुरा। किनकि अब फर इक्जाम्पल 10-12 वर्षको वार होला त्यो हाम्रो लगभग होइन 10 वर्ष। अब त्यो एउटा इन्सिडेन्ट हो भनेर बुझ्नु पऱ्यो हामीले चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। किनकि अब त्यसमा कसैले आरोप लाउने, अब आर्मीले मार्यो माओसले मार्यो भनेर आरोप लाउने भन्दा पनि त्यो एउटा इन्सिडेन्ट थियो, त्यो इन्सिडेन्ट घट्यो, 1 दशकको इन्सिडेन्ट हो। त्यसपछि केही चेन्जेस आए तर भत्कै कुराहरू अझ पनि बनाउनु सकेको छैन। 50 वर्ष पछाडि धकेले देश चेन्जेस आयो तर मान्छे त फर्केर आएन नि। मान्छे त चान्सै भएन नि। अनि त्यो त लस भएन त? त्यो त लसै हो। अहिले अब कसैको बाउ छैन, कसैको ऊ छैन होइन। त्यो त अब उनीहरूले त्यो सम्झेर कसरी चित्त बुझाउने? त्यो चित्त बुझाउनलाई त त्यो कम्पेन्सेट गर्नलाई त देशले त उनीहरूको लागि उनीहरूको परिवारको लागि त त्यो इन्सिडेन्ट बिर्सिने खालको विकास गरिदिनु पऱ्यो नि त। त्यो भयो त? त्यो त भएन। अनि त्यो त भएन, त्यो त केही पनि अब आफ्नै मात्रै भयो जसले गरे अहिले आफ्नै वरिपरिको परिवारहरूलाई मात्रै भयो, उनीहरू धनी भए। तर अब लडाइँमा साथ दिने जनताहरू त्यो गाउँमा अहिले पनि अब छातीमा गोलीको टुक्राहरू लिएरै बसेका छन्, अपाङ्ग भएरै बसेका छन्। उनीहरूको लाइफमा के चेन्ज आयो त? छैन। अनि मैले भनेको त्यही त, पहिला पनि थियो तर अब सर्टेन आफ्नो ऊ मात्रै बन्यो तर देश चाहिँ बनेन भन्न खोजेको। एज अ रिटायर्ड कर्नल होइन, के त्यो वार जरुरी थियो त? जरुरी नै थिएन नि, यो आवश्यकतै थिएन नि होइन? आवश्यकतै थिएन। त्यो त फेरि सिभिल वार हो। त्यो फेरि अघि भनिहालेँ नि आवश्यकतै थिएन नि।
अहिले त्यही त भइरहेछ नि त्यो त्यत्रो लडेर आएर नि अहिले त्यही अब पार्टीहरू मिलेरै चलाउने अहिले अब अहिले भनौँ न टाउकाको मूल्य तोकिने र तोक्ने मान्छे अहिले एउटै बोटमा बसेर हिँडिरहेछन् भनेपछि यो त अब त्यो बेलामा नि त हिँड्या भए त अनि यत्रो 50 वर्ष पछाडि त जान्थेन भन्नु जान्थेन नि है अहिलेको अवस्था हेर्दा त हाँस उठ्छ नि त त्यो बेला आर्मीको यिनीहरूसँग बुद्धि हुँदैन भन्छ तर यो यसमा दम छैछ नि त यो कुरामा यो कुरो दम छ अनि सही कुरो हो कि होइन त्यति बेला मिल्दै गयो त यस्तो हुँदैन थियो नि एक्ज्याक्टली अहिले मिले जस्तो राजाले नमिल भनेको थियो त थिएन अनि तिमीहरू मिलेर आऊ ल देश चलाउ त भनेर दिएकै हो नि त प्रधानमन्त्री त आइसकेको थियो नि त त्यो बेलामा नि त शेरबहादुर देउवे हो होइन एकदम खतरा कुरा हो नि त यो त होइन मलाई लागेको कुरो भन्न पाइन्छ एज अ पब्लिक भन्न पाइन्छ अहिले त म अब रिटायर कर्नल आफूलाई लागेको कुरा भन्नु पाइन्छ मजाले पाइन्छ ठिक अनि यस्तो फोरम यस्तो ऊ पनि चाहिन्छ कि अब भन्नलाई होइन यो कराउँदै हिँड्नु कुरा होइन आफ्नो मनको कुराहरू कहिले पाइन्छ भन्नु परिहाल्यो नि त्यही भएर मैले सोधिहालेँ त्यो टाइमको वार आवश्यकता थिएन नि त खास त एकदम थिएन नि होइन अहिले हामीले जुन सिनारी देख्दैछौँ जसरी टाउको मूल्य तोक्ने र जो मूल्य तोकेको व्यक्ति छ उनीहरू सँगै बसेर चाहिँ पोलिटिकल्ली ल अब देश चलाउनु भने हिँड्दै थियो भने त्यति बेला मिलिदिएको भए सायद देश 50 वर्ष धकेलिने थिएन तपाईँको कुरा अनुसार है देश 50 वर्ष पछाडि धकेलिने थिएन हो कि होइन ल हो यो चाहिँ फेरि रियल हो फ्याक्ट यो चाहिँ ट्रुथ सोधौँ न अरूलाई नि सोधौँ अरूले होइन धकेलिने थिएन भन्ने कोही छन् कि हेरौँ उनीहरूकै मान्छेलाई सोधौँ न गएर अब के होइन फ्याक्ट थाहा हुँदा पनि अब हाम्रो नेपाल जनताहरू त्यस्तै छ नि त फेरि म्या गर्ने जनता छन् पछि अब चुनाव म्याबाट पुरानै पारा हो त्यो म्याबाट म्यान हुनु पर्यो भन्छु क्या म चाहिँ एक्ज्याक्टली म्याबाट म्यान भएन अनि उनीहरूले गर्दाखेरि म्या गरेर हिँडिहाल्छन् फेरि अनि समस्या त्यही हो म्याबाट म्याबाट म्यान हुनु पर्यो होइन अब खै हुनै सकेन त हुनु पर्यो अब चाहिन्छ जस्तो लाग्छ त्यही पनि अब अहिले यस्तो हेर्दाखेरि पहिलाको इलेक्सनको त्यो उहरू माहौल र अहिले चाहिँ अलिकति अलिक कम छ चेन्ज भए जस्तो यङ्स्टरको उहरू इन्डिपेन्डेन्टबाट उठ्नेहरूको अलिकति हर्षोल्लासै छैन नि खासै पहिला जस्तो मतलबै छैन अहिले मान्छेलाई पहिला जस्तो एउटा चाम थियो त्यो छैन मतलब छैन कसैलाई अनि तपाईँलाई अहिले आफ्नो मिलिट्री लाइफ हेर्दाखेरि फर्केर हेर्दाखेरि कस्तो लाग्छ कस्तो फिलिङ्स आउँछ प्राउड फिल लाग्छ आफ्नो देशप्रति सेवा गरेँ आफूले गर्न त्यतिकै नै म जाहिर नखाएर पनि त यो लाइफ त बिताउन सक्थेँ तर मेरो आफ्नो लागि अथवा आफ्नो परिवारको लागि गर्थेँ होला तर मैले जाहिर खाएर ज्यानकै बाजी राखेरै हो नि होइन अघि भनेको कुराहरू त मैले फेस गरेर आएको नि त त्यस्तो बाजी राखेर आफ्नो देशको लागि त गरेकै हो नि यो कुराहरू अर्को देशसँग लडाइँ हुँदा भएको भए पनि त यो मैले गर्थेँ नि गर्नै पर्थ्यो गर्थेँ अनि त्यसमा चाहिँ आफूले जति वर्ष बिताएँ आर्मीमा एकदमै प्राउड लाग्छ एकदमै आफ्नो देशप्रति म विदेशतिर जहाँ पनि गएर बस्न सक्ने मान्छे हो जहाँ पनि गएर उ गर्न सक्ने मान्छे मेरो स्टेटसले नि दिन्छ सबैले दिन्छ तर मैले कहिले पनि बाहिर गएर म मलेसिया गएर म त टेम्पोररी गएर काम गरेको हो नि त 6 महिना फिर्ता आउने तर आफ्नो देशप्रतिको ऊ भुलेर उतै बस्छु भन्ने मेरो दिमागमा कहिले आएन अरू विदेशतिर अमेरिकातिर अस्ट्रेलियातिर कतै पनि जहाँ गएर सेटल हुन सक्ने मेरो क्षमता थियो त्यो मैले कहिले मेरो दिमागले कहिले सोचेन किनभने म जस्तो छु मैले जसरी नेपालमा मैले सेवा गरेँ मैले यही नेपालमै मर्नुपर्छ र यहीँ केही गर्नुपर्छ भन्ने त्यो एउटा राष्ट्रियता एउटा भावना त्यो चाहिँ छ क्या त्यति हो त्यो आर्मीमा त्यो सबैको हुन्छ त्यो मेरो पनि छ त यो चाहिँ रहिरहन्छ त्यही हो छोटोमा भन्नु पर्दाखेरि वाट इज आर्मी आर्मी भनेको चाहिँ नेसनको पिलर हो एउटा वान अफ द एकदम स्ट्रङ पिलर हो अरू पिलर भत्कियो भने बरु देश जोगिन सक्छ यो पिलर आर्मीको पिलर अरू अर्गनाइजेसनको जस्तो भत्कियो भने चाहिँ देश नै खतम हुन्छ त्यही भएर अहिलेसम्म चाहिँ नभत्केको पिलर आर्मी हो र यो भत्किनु पनि हुँदैन यसलाई अझ मजबुत र देशको अनुकूल सुहाउँदो बनाउँदै लानुपर्छ भन्ने मेरो चाहिँ सोच होइन सही हो